हुन्छ सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। र विशेष गरी आज फेरि म तपाईँलाई स्वागत गर्न चाहन्छु आजको वचनको सेवाकायमा। र म प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभुले आज मलाई यो मौका दिइराख्नु भएको छ यसरी प्रभुको वचनलाई सेयर गर्ने। साथै म धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर सरलाई जसले मलाई यो मौका दिइराख्नु भएको छ। र विशेष गरी मैले विगतको दिनहरूमा पनि जुन वचन यो च्यानलद्वारा छोडिरहेको थिएँ त्यो वचनलाई नै म कन्टिन्यू गर्ने सोचिरहेको थिएँ, तर म आज त्यो वचनलाई कन्टिन्यू गर्न चाहन्न। कतिवटा कारणले गर्दा मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ। तर आज म एउटा भिन्नै विषयलाई लिएर तपाईँहरूको बिचमा आइरहेको छु। र आजको मेरो वचनको विषय चाहिँ रहेको छ स्पिरिचुअल वारफेयर, है, आत्मिक लडन्त। हामी सबैलाई थाहै छ हामी सबैजना एउटा आत्मिक लडन्तमा लडिरहेका छौँ र निश्चय नै त्यो आत्मिक लडन्तमा हामी सबैजना नै त्यसमा इन्भल्भ छौँ भनेर हामीलाई बाइबलले सिकाउँदछ। र विशेष गरी तपाईँहरूको साथमा बाइबल छ भने तपाईँले मेरो साथमा बाइबल खोल्न सक्नुहुनेछ। म यहाँनिर एपिसी 6:10 म यसरी पढ्न चाहन्छु, 10देखि 13सम्म म यसरी पढ्न चाहन्छु। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइहरूका आत्मिक सेनाहरूका विरुद्ध हो। अझै यहाँनिर फर्दर हामी पढ्यौँ भने तपाईँले भेटाउन सक्नुहुनेछ। यहाँ एपिसीमा 6:10 तपाईँले पढ्नुभयो भने यहाँनिर यसरी भेटाउनुहुनेछ। यहाँनिर विशेष गरी आत्मिक लडन्तको विषयमा लेखिएको छ र म त्यही कुरा तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। र विशेष आत्मिक लडन्त बुझ्नभन्दा अगाडि है हामीलाई हाम्रो जुन नेचर छ, परमेश्वरले हामी मानिस जातिलाई जुन प्रकारले बनाउनु भयो त्यो बुझ्न हामीलाई धेरै जरुरी छ। हामीले उत्पत्ति 2:7 हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, परमेश्वरले यसरी भन्नुभयो। उत्पत्ति 2:7 तपाईँले पढ्नु भने त्यहाँ भेटाउनुहुनेछ। परमेश्वरले जमिनबाट माटो लिएर शरीर बनाउनु भयो र त्यो शरीर त्यो चाहिँ हाम्रो शरीर भयो। त्यहाँ पछि परमेश्वरले आफ्नो श्वास मतलब आत्मा हालिदिनु भयो। त्यहाँ पछि चाहिँ मानिस जीवित प्राणी भए भनेर त्यहाँनिर लेखिएको छ। साथै तपाईँले पहिलो थिस्सलुनिकी 5:23 पनि तपाईँले पढ्नु भयो भने त्यहाँनिर यसरी लेखिएको छ, तिमीहरूको येशू ख्रीष्टको दोस्रो आगमनमा तिमीहरूको प्राण आत्मा शरीर चाहिँ निर्दोष होस् भनेर त्यहाँनिर लेखिएको छ। साँच्चै नै यो वचनको हिसाबले हामीलाई परमेश्वरले प्राण आत्मा र शरीर बनाउनु भएको छ। र यदि हामीले ख्रीष्टलाई चिनिसकेका छौँ, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, उहाँ नै बाटो सत्य र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर हामीले आफ्नो जीवनमा येशू ख्रीष्टलाई बोलाइसकेका छौँ भने वचनको हिसाबले हाम्रो आत्मा पनि सृष्टिकर्ता परमेश्वरसँग जोडिसकेको छ। अब हाम्रो आत्माले फेरि सृष्टिकर्ता परमेश्वरको आवाज सुन्न सक्दछ भनेर बाइबलले भन्छ र हामी नयाँ सृष्टि भइसकेका छौँ। तर पनि हामी यस संसारमा यस शरीरमा भएको कारणले गर्दाखेरि, किनकि हामीलाई परमेश्वरले प्राण आत्मा र शरीर बनाउनु भएको कारणले गर्दाखेरि हामीले उद्धार र मुक्ति पाइसकेका छौँ। तर पनि धेरैपल्ट हामी कति कुरा देख्ने गर्छौँ, नेगेटिभ कुराहरू है देख्ने गर्छौँ, सुन्ने गर्छौँ र त्यो कुरा सुन्दाखेरि हामीलाई डर अनि भय लाग्न सक्छ। तर बाइबल यसरी भन्छ, जसले ख्रीष्टलाई चिनेको छ अरे उनीहरू नयाँ सृष्टि हो। त्यति मात्र नभएर अब चाहिँ परमेश्वरले सृष्टिकर्ता परमेश्वर आफ्नो वचनद्वारा हामीसित बातचित गर्नुहुन्छ। यस कारणले गर्दाखेरि अब हामीमा जसले ख्रीष्टलाई चिनिसकेको छ, आफ्नो जीवनमा बोलाइसकेको छ, उनीहरूको लागि चाहिँ अब निर्णय लिन सक्छ। उनीहरूले चाहिँ जसले ख्रीष्टलाई चिनेका छैनन्, यदि तपाईँले ख्रीष्टलाई चिन्नुभएको छैन भने तपाईँले ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउन सक्नुहुन्छ। किनकि बाइबलले भनेअनुसार जब कुनै मानिसले ख्रीष्टलाई बोलाएको हुँदैन तब उसको आत्मा चाहिँ सृष्टिकर्ता परमेश्वरदेखि टाढो भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो मानिस चाहिँ उसको प्राण चाहिँ टोटल्ली पूर्ण रूपले उसको शरीर अनुसार उसको प्राण चलिरहेको हुन्छ भनेर बाइबलले भन्छ। यसकारण यदि हाम्रो प्राण चाहिँ बाइबलले भनेअनुसार यदि हामी शरीर अनुसार चल्छौँ भने चाहिँ त्यो चाहिँ विनाशतर्फ जान्छ भनेर बाइबलले भन्छ। तर जो आत्मा अनुसार हिँड्छ अरे, यदि हाम्रो प्राणलाई हामी आत्मा अनुसार हामी अगुवाई गर्न दिन्छौँ भने चाहिँ हामी जीवनतर्फ हुन्छौँ भनेर बाइबलले भन्दछ। यसकारण एउटा मानिसलाई यस संसारमा हुँदा आत्मा अनुसार चल्न बहुत जरुरी छ। यदि कोही मानिसले आत्मा अनुसार चलेन भने निश्चय नै ऊ विनाशतर्फ गइरहेको हुन्छ भनेर बाइबलले भन्दछ।
र आत्माअनुसार चल्नका लागि एउटा मानिसले आफ्नो जीवनमा ख्रीष्टलाई बोलाएको हुनै पर्दछ भनेर बाइबलले भन्दछ। जब हामी ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउँछौँ, सृष्टिकर्ता परमेश्वरसँग हामी जोडिन्छौँ र उहाँले हाम्रो आत्मालाई जीवित पार्नुहुन्छ र हामी अब हाम्रो प्राणमा चाहिँ हामी आत्माअनुसार हिँड्न सक्छौँ। तर पनि निर्णय हाम्रै हुँदछ। जसरी मैले भनिहालेँ, परमेश्वरले हामीलाई प्राण, आत्मा र शरीर बनाउनु भएको छ र अब जो मानिसले येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाइसकेको छ, उसले उद्धार र मुक्ति पाइसकेको छ हरेक क्षेत्रमा। तर स्टिल यस संसारमा रहँदा चाहिँ हामी यो शरीरमा भएको कारणले हाम्रो प्राण छ। जस्तै कि एउटा मानिसले जब ख्रीष्टलाई बोलाउँछ, उसले ब्याप्टिजम लिन्छ, ग्रहण गर्छ। ग्रहण गरिसक्दा पनि उसको शरीर या ब्याप्टिजम लिएर ऊ बाहिर निस्किँदा पनि उसको शरीर पहिला जस्तो थियो त्यस्तै रहन्छ र उसको प्राण पनि पहिला उसले जुन प्रकारको सोच थियो होला, जुन विचार उसकोमा थियो होला, जुन रिस गर्ने आदतहरू थियो होला, त्यो पनि स्टिल त्यस्तै भइरहेको हुन्छ। त्यति नै खेर त्यो परिवर्तन हुँदैन। तर हामी आत्मामा चाहिँ बाइबलले भनेअनुसार हामी पूर्ण रूपमा नयाँ भइसकेका हुन्छौँ र सृष्टिकर्ता परमेश्वरसँग हाम्रो आत्मा जोडिसकेको हुन्छ। र अब यो प्राणले चाहिँ हाम्रो डिसिजन मेकर हो। यो म अलिकति यसलाई भन्न चाहन्छु है। हाम्रो शरीर चाहिँ के हो भन्दाखेरि, हाम्रो शरीर चाहिँ यो परमेश्वरले बनाउनु भएको यो चाहिँ शरीर कस्तो हुन्छ, यो चाहिँ 5वटा सेन्स अनुसार हिँड्छौँ। हाम्रो 5वटा इन्द्रियहरू अनुसार हामी हिँड्ने गर्छौँ। जस्तै कि हामी सुन्नु, बोल्नु, देख्नु, टेस्ट गर्नु र स्किनले थाहा गर्नु, सुन्नु, यो 5वटा सेन्स अनुसार चाहिँ हामी शरीर चाहिँ यो 5वटा सेन्स अनुसार हिँड्छ। तर आत्मामा चाहिँ यो चाहिँ परमेश्वरले दिनुभएको कुरो हो। आत्माको कुरो चाहिँ परमेश्वरले दिनुभएको श्वास जो चाहिँ आत्मा हामीमा छ र त्यो आत्मामा चाहिँ परमेश्वरको आत्मा, द्याट मिन्स पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ र त्यो आत्मा भएर परमेश्वरले दिनुहुन्छ। र यो आत्मा जब शरीरसँग मिल्छ तब चाहिँ हामी जीवित प्राणी हुन्छौँ भनेर बाइबलले भन्दछ। अघि मैले भनिहालेँ, उत्पत्ति 2:7 तपाईँले पढ्नु भयो भने त्यहाँनिर भेटाउनुहुनेछ। आज यसलाई सिम्पल भाषामा है बुझ्नका लागि भन्नु हो भने तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। जस्तै कि अहिलेको समयमा है हरेक मानिसले फोन चलाउने गर्छन्। दो अहिलेको फोनहरूमा के भन्छ, त्यो ब्याट्री निकाल्ने फोन हुँदैन, पहिलाको टाइममा हुन्थ्यो। त्यही प्रकारले हामी बुझ्न सक्छौँ। हामी प्राणात्मा शरीर कस्तो हो भन्दाखेरि चाहिँ, सपोज सोच्नुहोस् एउटा फोनको ब्याट्री चाहिँ त्यसको त्यसको आत्मा जस्तै भयो र त्यो फोन चाहिँ उसको शरीर र त्यो फोनभित्र सबै प्रकारको एप्लिकेसन्सहरू हुन्छ। विभिन्न कुरा गर्ने, त्यसले फोटो खिच्न सक्छ, रेकर्डिङ गर्न सक्छ, भोइसहरू भिडियो रेकर्ड गर्न सक्छ, या धेरैवटा फाइल्सहरू हामी हाल्न सक्छौँ त्यो फोनको भित्र। तर तबसम्म त्यो फोनलाई एउटा पावर ब्याकअप हुँदैन। जबसम्म त्यो फोनमा ब्याट्री हाल्नुहुन्न तबसम्म त्यो फोन युजलेस हुन्छ। त्यसरी नै बाइबलले भन्छ हाम्रो शरीर पनि आत्मा बिना चाहिँ मरे तुल्य अरे। यसकारण जसरी त्यो फोनलाई ब्याट्री हालिसकेपछि मात्रै पावर पाएर त्यो अन भएपछि त्यहाँपछि त्यसले काम गर्ने गर्छ, सेम प्रकारले हाम्रो शरीरमा आत्मा आएको कारणले हाम्रो प्राण चाहिँ त्यो एप्लिकेसन्सहरू जस्तै हो, जसमा भएर हामी धेरै कुरा गर्न सक्छौँ। हाम्रो प्राणमा चाहिँ यो कुरा हुन्छ। र कोही प्रभुको महान दासहरूले यसरी भन्नुहुन्छ है, हाम्रो प्राण चाहिँ विल, स्वइच्छा र इमोसन, भावना र कन्साइन्स, जसलाई हाम्रो विचारहरू छन्, यो 3 कुराले बनिएको हुन्छ भनेर उहाँले भन्नुहुन्छ। र हाम्रो प्राणमा चाहिँ हामीलाई सही विश्वास हुन बहुत जरुरी छ। र म आत्मिकी लडन त हाम्रो बाइबलले भने अघि मैले यहाँनिर पढिहालेँ कि एफिसी 6:10 उता हाम्रो जुन लडन त छ, यो लडन त चाहिँ फिजिकल होइन, देखिने हाम्रो शरीरको लडाइँ होइन, तर यो हाम्रो जुन लडन त छ, यो लडन त चाहिँ आत्मिक लडन त अरे। मतलब हाम्रो विचारमा लडन त अरे, नदेखिने कुरा। अरू सिम्पल भन्नु हो भने हाम्रो लडन त चाहिँ देखिने होइन, हाम्रो लडन त चाहिँ अदृश्य, नदेखिने लडन त हामी लडिरहेका छौँ। र यो जुन लडन त हुन्छ, यो लडन त चाहिँ हाम्रो स्पेसिफिक कहाँ हुँदछ भन्दाखेरि, यो लडन त चाहिँ हाम्रो प्राणमा हुँदछ, जहाँ चाहिँ हाम्रो भावना छ, हाम्रो स्वइच्छा छ र हाम्रो विचारहरू छन्, धेरै विचारहरू छन्। यो प्राणमा चाहिँ हाम्रो स्पेसल्ली यो आत्मिक लडन त हुँदछ। र विशेष गरी त्यही कारण म यदि मलाई कसैले सोध्यो भने यस संसारमा सबैभन्दा शक्तिशाली हतियार कुन चाहिँ हो भनेर कसैले प्रश्न गरे भने म उसलाई यही भन्न चाहन्छु कि यस संसारमा सबैभन्दा शक्तिशाली हतियार चाहिँ एउटा मानिसको प्राण हो। जब एउटा मानिसको प्राणमा मानिसले सही कुरालाई सोच्दछ, उसले सही कुरा गर्दछ। तर यदि उसले गलत कुरा सोच्यो भने उसले त्यही हिसाबले हिँड्दछ। र त्यही कारण हाम्रो प्राण चाहिँ के हो, यो चाहिँ एउटा सिम्पल भाषामा हो भन्नु भने, जस्तै कि
विगतको दिनहरूमा धेरै प्रभुको दासहरूले यो प्रकारले प्रचार गर्नुभयो। साँच्चै म पनि धेरै आशिषित भएको छु कि साँच्चै हाम्रो यो विचार, हाम्रो माइन्ड चाहिँ, हाम्रो यो मन चाहिँ लडन्त गर्ने जग्गा अरे, जहाँ चाहिँ अन्धकारको शक्तिहरूले, हाम्रो शत्रुले यो विचारमा धेरैपल्ट हामीलाई लडाउन खोज्छ। एक्चुअली हाम्रो जीवनमा हामी धेरै कुरालाई देख्ने गर्छौँ, धेरैपल्ट बिमारीको कुरा देख्ने गर्छौँ, आर्थिक क्षेत्रहरूमा हामी डगमगाएको देख्छौँ, धेरैपल्ट कतिवटा समस्या हामी हाम्रो जीवनमा देखिपठाउँछौँ, सम्बन्धको क्षेत्रमा हामी समस्याले देख्छौँ। एक्चुअली यो सबै कुरा चाहिँ शत्रुले किन गरेको भन्दाखेरि ताकि हाम्रो विचारमा चाहिँ हामी हारोस् भनेर अरे, ताकि हामी यो विचार हामी यदि एकखेप चाहिँ हामीले यस्तो सोच्न थाल्यो, ए अब त हुँदैन रहेछ, हामी सक्दैन रहेछौँ भने चाहिँ हामी प्राणमा यो कुरालाई एक्सेप्ट गऱ्यौँ भने चाहिँ यो चाहिँ हामीले शरीर अनुसार गर्छौँ। र अघि मैले भनिहालेँ कि शरीर अनुसार यदि हामी हिँड्छौँ भने चाहिँ हामी विनाशतर्फ गइरहेका हुन्छौँ, तर आत्मा अनुसार हिँड्छौँ भने चाहिँ प्रभुको वचनले सिकाएअनुसार यस हामी गर्न सक्छौँ। परमेश्वर येशू ख्रीष्टमा भएर हामी हरेक कुरा गर्न सक्छौँ, किनकि येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ भन्ने हाम्रो विचार आउँछ। यसकारण हाम्रो प्राणलाई चाहिँ सुरक्षित राख्न र प्राणलाई चाहिँ आत्माअनुसार चल्नमा सहायता गर्न बहुत जरुरी छ हामीलाई। यदि हाम्रो प्राण चाहिँ आत्माअनुसार चलेन भने हामी दिन प्रतिदिनको जीवनमा हामी निराशमा, हताशामा, सानो केही कुरा आइपऱ्यो भने हामी डरमा, भयमा जिउने गर्छौँ र हामीलाई कुनै पनि कुरा गर्नको लागि धेरै साह्रो पर्छ। किन भन्दाखेरि हाम्रो प्राण चाहिँ यदि हामीले शरीर अनुसार चलायो भने, तर यदि हामी आत्मा अनुसार चल्छौँ भने चाहिँ निश्चय नै हामी विजयको जीवन जिउनेछौँ। हाम्रो प्राण चाहिँ यस उहाँहरूले भन्नुहुन्थ्यो कोही प्रभुको दासहरूले कि साँच्चै हाम्रो प्राण चाहिँ आत्मिक लडन्त गर्ने जग्गा हो, तर म अझै यसमा यसरी थप्न चाहन्छु, हाम्रो प्राण चाहिँ केवल आत्मिक लडन्त गर्ने जग्गा मात्र नभएर यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कन्भर्टर जस्तै हो। जस्तै कि एउटा सिम्पल उदाहरण म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा लाइट बल्ब अहिले तपाईँहरू सबले देख्नुहुन्छ है, आफ्नो घरमा हामी बाल्ने गर्छौँ। जब पनि हामी स्विचलाई अन गर्छौँ, इलेक्ट्रिसिटी करेन्ट चाहिँ बल्बले चाहिँ करेन्टलाई कन्भर्ट गरेर लाइटमा चेन्ज गर्ने गर्छ। त्यस्तै प्रकारले हाम्रो जुन प्राण छ, यो प्राण चाहिँ हाम्रो आत्मिकी जगतलाई, यो शारीरिक देखिने नदेखिने कुरालाई देखिने रूपमा प्रकट गर्ने एउटा कन्भर्टर जस्तै हो, लाइट बल्ब जस्तै हो हाम्रो प्राण चाहिँ। यसले चाहिँ आइदर हाम्रो प्राणमा, त्यही कारण यदि एउटा कुनै मानिसको प्राणमा कुन प्रकारको उसको प्रभाव छ, त्यही हिसाबले नै उसले आफ्नो जीवनमा प्रकटीकरण गर्ने गर्छ। यसकारण हाम्रो प्राण चाहिँ धेरै इम्पोर्टेन्ट हो, एकदम मुख्य छ यो प्राण चाहिँ। किन भन्दाखेरि यो प्राणले चाहिँ हाम्रो आइदर हामी आत्माको प्रभाव अनुसार हामी प्रकट हुने गर्छौँ भने, या फिर हामी शरीरको या कतिवटा हाम्रो शत्रुले हालेको अन्धकारको विचार आएर डर अनि भएको कुरा हाम्रो प्राणमा आयो भने त्यो हिसाबले हामी प्रकट गर्ने गर्छौँ। यसकारण हाम्रो प्राणलाई चाहिँ परमेश्वरको वचनमा भएर आत्मिक रूपमा हिँड्न धेरै जरुरी छ। पहिलाको है धेरै सर्वेले यसरी भन्ने गर्छन्, पहिलाको ब्रिटिस रुलमा र पहिला जब ब्रिटिसले हाम्रो भारतमा राज्य गर्थे र पछि गएर जब हाम्रो भारत देश स्वतन्त्र भए र धेरै सर्वे गरे अनुसार उहाँले यसरी भेटाउनु भयो अरे कि पहिलाको ब्रिटिस रुलको समयमा र अहिले भारत देशको स्वतन्त्र भएको समयको सर्वेलाई हेर्दाखेरि अहिले झन् इभन स्वतन्त्र भएर झन् हाम्रो देशमा धेरै प्रकारको के भन्नु नराम्रो कुराहरू भइरहेको छ। धेरै रेपहरू भयो होला, धेरै झै झगडाहरू, धेरै मानिसहरू एडिक्सनमा फसिरहेका थिए। एक्चुअलमा हो भने त यदि मानिस स्वतन्त्र हुँदा त झन् मानिस राम्रो हुनुपर्ने हो, तर किन अझै मानिसहरू स्वतन्त्र भएर झन् किन मानिसहरूको जीवनमा धेरै दुःख पीडा गरिबी या त्यस्तो प्रकारको नराम्रो कुराहरू किन उत्पन्न भए भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ बाहिर फिजिकल्ली स्वतन्त्रता होइन, मानिसहरूलाई चाहिएको चाहिँ भित्रीय स्वतन्त्रता हो। जब यदि कुनै मानिस भित्रबाट ऊ स्वतन्त्र छैन भने उसको बाहिरी उसले स्वतन्त्रता पायो भने त्यो मानिसले धेरै नराम्रो कुरा गर्न सक्छ, या हामी धेरै कुरामा धेरै सहरलाई देशलाई नराम्रो कुरामा प्रभाव पार्न सक्छौँ। यसकारण एक्चुअली सेम प्रकारले इभन हामी मण्डलीमा पनि देख्न सक्छौँ। एक्चुअली यदि कुनै मानिसलाई अझै हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो प्राणको क्षेत्रमा हामीले बेसी देख्नुपर्ने हेर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो
प्राणको क्षेत्रमा हामीलाई स्वतन्त्र हुन धेरै जरुरी छ। किन भन्दाखेरि एउटा मानिस यदि प्राणको क्षेत्रमा ऊ स्वतन्त्र भएन भने चाहिँ, भित्र ऊ स्वतन्त्र भएन भने, उसले बाहिर स्वतन्त्रता पायो भने उसले धेरै नराम्रो कुरा गर्न सक्छ। बाइबलमा एउटा सिम्पल उदाहरण म तपाईँलाई दिन चाहन्छु। हामी भेटाउँछौँ युसुफको बारेमा हामीले सुनेका छौँ। युसुफ जब उसलाई उसको दाजुभाइले बेचियो र ऊ पोतिफरको घरमा बस्न थाले र पोतिफरको वाइफले, उसको पोतिफरको स्त्रीले युसुफलाई धेरैपल्ट व्यभिचार गर्नको लागि उत्साह गरे भनेर भन्छ त्यहाँनिर है। तर पनि युसुफले कहिले पनि उसँग त्यस्तो व्यभिचारको कुरा गरेनन्। युसुफ चाहिँ व्यवस्था आउनुभन्दा धेरै अगाडिको मानिस हो। त्यो समय त व्यवस्था पनि त आएको थिएन, त्यसमा कसरी चाहिँ युसुफले त्यो कुरा गर्न सके भनेर मलाई लाग्छ सायद युसुफ चाहिँ त्यो समयमा व्यवस्था आएको थिएन त्यति बेला। जो व्यवस्थाले चाहिँ आउटवर्ड बाहिरको कुरालाई मात्रै बेसी ध्यान दिन्छ कि यो गर त्यो गर यस्तो हुन्छ भनेर। तर मलाई लाग्छ युसुफ त्यो समय भित्रबाट ऊ स्वतन्त्र थिए परमेश्वरमा। जब युसुफ परमेश्वरमा स्वतन्त्र भए, त्यति बेला व्यवस्था आएको पनि थिएन, यसै कारण ऊ भित्रबाट स्वतन्त्र भएको कारणले गर्दा उसलाई बाहिर जब उसले स्वतन्त्रता पाए, त्यो पोतिफरको घरमा उसले सबै कुरामाथि अधिकार गर्ने मौका पाए, त उसले चाहेको भए त्यो अधिकारलाई नराम्रो प्रकारले पनि प्रयोग गर्न सक्थ्यो। तर उसले किन सही प्रकारले प्रयोग गरे भन्दाखेरि ऊ भित्रबाट उसको प्राणको क्षेत्रमा ऊ स्वतन्त्र थिए। आज हाम्रो मण्डलीमा हामीलाई है, हामी हरेक विश्वासी जनहरूलाई प्राणको क्षेत्रमा स्वतन्त्र हुन धेरै जरुरी छ। हामी कतिवटा कन्फरेन्सहरूमा हामी ठुल्ठुलो यसरी भेला हुने गर्छौँ। ठुल्ठुलो कन्फरेन्सहरूमा हामी धेरै प्रभुको उपस्थितिलाई थाहा गर्ने गर्छौँ। किनकि जति पनि त्यहाँनिर प्रभुको महान दासहरू भेला भइरहेको हुन्छ, उहाँहरू प्राणको क्षेत्रमा, आत्मिक क्षेत्रमा स्वतन्त्र हुनुहुन्छ। यसै कारण हामी त्यो बाहिर पनि एउटा फ्रिडमलाई हामी थाहा गर्ने गर्छौँ। धेरैपल्ट हामी बाहिरपट्टिको डिसिप्लिनलाई बेसी फोकस गर्ने गर्छौँ, तर हामी भित्रको त्यो डिसिप्लिनलाई भुलिपठाउँछौँ। एउटा स्टुडेन्टले यदि उसले सही प्रकारले एउटा टिचरको, उसको शिक्षकको डर अनि भय मान्छ भने, चाहे त्यो टिचर हुँदा होस् चाहे नहुँदा होस्, उसले सही कुरा नै गर्छ। तर यदि स्टुडेन्टले टिचरको सही डर भय मान्दैन भने, बाहिरबाट मात्र मान्छ भने, जब सर हुन्छ त्यति बेला मात्र, जब टिचर हुन्छ त्यति बेला मात्र उसले केही कुरा मान्छ। तर टिचर गएपछि उसले फेरि आफ्नो कति कुरा गर्ने गर्छन्। मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ हामीलाई प्राणको क्षेत्रमा स्वतन्त्र हुन धेरै जरुरी छ। हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, हामीले उद्धार र मुक्ति पाइसकेका छौँ, तर पनि धेरैपल्ट हामी प्राणको क्षेत्रमा बाँधिएको कारणले, प्राण मतलब हाम्रो विचार, हाम्रो भावना र हाम्रो स्वइच्छाको क्षेत्रहरूमा हामी बाँधिएको कारणले गर्दा हामी येशू ख्रीष्टले दिनुभएको स्वतन्त्रतालाई हामी थाहा गर्दैनौँ। र आत्मिकी लडन त चाहिँ यहीँबाट सुरु हुन्छ। आत्मिकी लडन्तमा हामी विजय हुनु छ भने चाहिँ हामीले प्राणमा चाहिँ, हाम्रो प्राणलाई चाहिँ आत्माअनुसार चल्नमा हामीले सहायता गर्नै पर्छ। नत्र भए चाहिँ हामी दिन प्रतिदिन हारको जीवन, डरको जीवन, केही कुरा हुँदा भएको जीवन है, हामीलाई के भन्छ, कसैको उन्नतिमा देख्यो भने हामीलाई आरिस लाग्ने या रिस उठ्ने, हामी त्यस्तो प्रकारको जीवन जिउँछौँ। तर यदि कोही मानिस यदि ऊ प्राणको क्षेत्रमा, ऊ भित्र रूपमा ऊ स्वतन्त्र छ भने, उसको छेउको साथीको उन्नति हुँदाखेरि ऊ स्वतन्त्र भयो, उसको लागि अझै प्रार्थना गर्न सक्छ। यदि मण्डलीका जनहरू प्राणको क्षेत्रमा स्वतन्त्र भयो भने अर्को मण्डलीको उन्नति हुँदाखेरि उनीहरूलाई आरिस लाग्दैन, तर अझै प्रार्थना गरिदिन्छ त्यो मण्डलीको लागि, मण्डलीको उन्नतिको लागि। या मण्डलीभित्रमा विश्वासीजन कतिलाई जो प्रभुले महान रूपमा प्रयोग गर्दैछन् भने उनीहरूलाई देख्दाखेरि, यदि त्यो मानिस जो भित्रबाट स्वतन्त्र छ भने त्यो मानिसलाई देख्दा उसलाई आरिस लाग्दैन, तर उसको लागि अझै प्रार्थना गरिदिन्छ। यो चाहिँ एउटा स्वतन्त्रता, भित्रबाट स्वतन्त्र भएको मानिसको हृदय हुन्छ। भित्रबाट स्वतन्त्र भएको मानिसको हृदय चाहिँ ठुलो हुन्छ। उसले चाहिँ अरूले के कुरा भन्दा पनि सहन सक्छ, नम्र हुन सक्छ, अरूलाई प्रेम गर्न सक्छ। किन भन्दाखेरि उसको प्राणको क्षेत्रमा ऊ स्वतन्त्र छ। त्यसमा अब प्रश्न चाहिँ यो आयो, स्वतन्त्र चाहिँ हामी कसरी बन्ने त भन्दाखेरि, तपाईँले यदि बाइबल छ भने तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। म यूहन्नालाई खोल्न चाहन्छु। यूहन्ना 8:32मा यसरी लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ
र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यूहन्ना 8:32 तपाईँले पढ्नुभयो भने यहाँनिर येशू ख्रीष्टले यसरी भन्नुभयो। यहाँ सदुकी फारिसीहरूलाई उहाँले भन्दै गरेको हुन्छ, जसले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्दै गरेको हुन्छ, र उहाँले यसरी भन्नुहुन्छ, यदि तिमीले सत्यलाई जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। र सत्य चाहिँ के हो त भन्दाखेरि बाइबलले भनेअनुसार येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ। मतलब येशू ख्रीष्ट सत्य हुनुहुन्छ। यदि येशू ख्रीष्ट अझै यदि येशू ख्रीष्ट हाम्रो जीवनमा छ भने हामी स्वतन्त्र हुन सक्छौँ। किन भन्दाखेरि सत्यले चाहिँ हामीलाई स्वतन्त्र गर्छ, र त्यही कारण सत्यलाई बुझ्न धेरै जरुरी छ। र अझै 31 तपाईँले हेर्नु भने सत्य चाहिँ त्यसमा के हो त भनेर तपाईँले प्रश्न आयो भने अझै 31 32लाई त्यसकै मतलबबाट 31 तपाईँले हेर्नु भने त्यहाँनिर यसरी लेखिएको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। त्यहाँ मतलबबाट त्यहाँ येशू ख्रीष्टले यसरी भन्नुभयो। त्यो सत्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अझै इङ्ग्लिसमा इफ यु ओबे माई टिचिङ्स भनेर उहाँले भन्नुभएको छ। यदि हामी येशू ख्रीष्टको शिक्षालाई मान्छौँ भने, हाम्रो जीवनमा राखिराख्छौँ भने, त्यो कुरालाई हामी हाम्रो प्राणमा याद गरिराख्छौँ भने चाहिँ त्यो सत्यताले चाहिँ हामीलाई स्वतन्त्र गराउँछ भनेर बाइबलले भन्दछ। यसकारण हामीलाई यो प्राणको क्षेत्रमा स्वतन्त्र बन्न धेरै जरुरी छ। र त्यो स्वतन्त्रता चाहिँ हामी कसरी हुन सक्छौँ भन्दाखेरि जब हामी सत्यलाई जान्नेछौँ। र त्यो सत्य चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट अथवा येशू ख्रीष्टको ती सबै वचनहरू जसले हामीलाई जो चाहिँ सत्य छन् र जसले चाहिँ हामीलाई स्वतन्त्रता दिन्छ। र त्यो सत्यताहरू चाहिँ के हुन् भन्दाखेरि जस्तै कि म एक दुई कुरा भन्न चाहन्छु। बाइबलले भनेअनुसार येशू ख्रीष्टले खानुभएको कोराको चोटले हामी निको भएका छौँ। यो चाहिँ उहाँको वचनको सत्यता हो। यसले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। बाइबलले भनेअनुसार येशू ख्रीष्ट हाम्रो किल्ला हुनुहुन्छ। उहाँ यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ र भनेर बाइबलले भन्छ। यो चाहिँ सत्यता हो। बाइबलले भनेअनुसार येशू ख्रीष्टमा भएर हामी हरेक कुरा गर्न सक्छौँ अरे, यो चाहिँ सत्यता हो। येशू ख्रीष्ट हाम्रो लागि गरिब बन्नुभयो ताकि हामी धनी बन्न सकौँ भनेर, यो चाहिँ सत्यता हो बाइबलको। बाइबलले भनेअनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभयो अरे दोष लगाउनको लागि होइन अरे, तर बहुतायको जीवन अबन्डेन्स लाइफ दिनको लागि उहाँ यस संसारमा आउनुभयो। यो चाहिँ सत्यता हो। यदि कुनै मानिसले येशू ख्रीष्टमा विश्वास गर्छ भने उसले परमेश्वर सृष्टिकर्ता परमेश्वरको सन्तान हुने हक दिनुहुन्छ अरे, यो चाहिँ सत्यता हो। जब हामी यो सत्यतालाई बुझ्छौँ, जब हामी यो सत्यतालाई हाम्रो विचारमा लिन्छौँ, यो सत्यताले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। जब हामी स्वतन्त्र हुन्छौँ तब हामी केवल बाहिरी फिजिकल रूपमा हामी स्वतन्त्रता नभए तापनि हामी आत्मिक रूपमा स्वतन्त्र भएपछि हामीलाई जिउन सजिलो हुँदछ। इभन जब हामी यो कुरालाई बुझ्छौँ कि यस येशू ख्रीष्ट तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँमा विश्वास गरेको कारणले अब म परमेश्वरको अगाडि धार्मिक भएको छु। यदि यो सत्यता हामी धेरैपल्ट यो भन्नु हामीलाई सजिलो लाग्छ, तर यो सत्यतालाई बुझ्यो भने नि हामीलाई दिन प्रतिदिनको जीवन सही प्रकारले जिउन हामीलाई धेरै सजिलो हुन्छ। हामी धेरैपल्ट राइचियस लाइफ जिउनुपर्छ, हामी धार्मिक जीवन जिउनुपर्छ, हामीले यस्तो गर्नुपर्छ भनेर हामी भन्ने गर्छौँ। तर मलाई लाग्छ यदि हामी भित्रबाट तपाईँले सोच्नुभयो भने यस येशू ख्रीष्टले मलाई धार्मिक बनाउनु भएको छ भनेर तपाईँले सोच्नुभयो भने नि तपाईँलाई अरूलाई क्षमा दिनु सजिलो हुन्छ। किन भन्नुहोस् त, किनकि तपाईँले यस्तो सोच्नुहुन्छ कि यस येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ, येशू ख्रीष्टले मलाई क्षमा गर्नुभएको छ, म पनि क्षमा गर्न सक्नेछु। परमेश्वर येशू ख्रीष्टको धार्मिकता मैले पाएको छु, अब म अरूलाई सहायता गर्न सक्छु, मेरो विरुद्धमा बोल्ने मानिसहरूको लागि म प्रार्थना गर्न सक्छु भनेर हामी त्यो प्रकारले भन्न सक्छौँ। किन भन्नुहोस् त, जब हामी भित्र रूपमा स्वतन्त्र हुन्छौँ। त्यही कारण हाम्रो प्राणको क्षेत्रमा हामीलाई स्वतन्त्र बन्न धेरै जरुरी छ। यदि हामी प्राणको क्षेत्रमा स्वतन्त्र भएनौँ भने चाहिँ हामीलाई दिन प्रतिदिनको जीवन जिउन धेरै साह्रो पर्छ। र म अझै एउटा वचनलाई लिएर म यसलाई केही एक्सप्लेन गर्न चाहन्छु। पहिलो थिस्सलुनिकी, यदि तपाईँले तपाईँको साथमा बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ। पहिलो थिस्सलुनिकी त्यहाँनिर तपाईँले पढ्नुभयो भने 5:19देखि म यसरी पढ्न चाहन्छु। 19देखि, पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ हो, सबै किसिमका खराबीबाट अलग बस। यहाँनिर पहिलो थिस्सलुनिकी 5:19देखि 22सम्म त्यहाँनिर तपाईँले पढ्नु भने भेटाउनुहुनेछ। यहाँनिर यसरी भन्छ है, बाइबलले भनेअनुसार
सबै कुराको जाँच गर्नु अरे र जुन कुरा असल छ त्यसमा चाहिँ बनिरहनु अरे र जुन कुरा खराबी छ त्यसलाई चाहिँ त्याग्नु अरे है। यहाँनिर अगमबानीको कुरा भनेका छन्। यदि हामीले पुरानो व्यवस्थामा पुरानो नियममा पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले जब जब पनि प्रभुको दासहरूलाई प्रयोग गरेर अगमबानीका कुराहरू गरे, त्यो अगमबानी चाहिँ त्यहाँ भएको मानिसहरूलाई डर भय ल्याउनुको लागि थिएन। वचनले भनेअनुसार अगमबानी चाहिँ मण्डलीको उन्नतिको लागि अरे। अगमबानीले चाहिँ करेक्सनलाई ल्याउँछ, सुधारलाई ल्याउँछ अरे, मण्डलीको सुधारलाई ल्याउँछ। तर धेरैपल्ट हामी कतिवटा कुरालाई सुनेर हामी डर अनि भयमा जिरहेका हुन्छौँ। त्यही कारण हामीलाई सबै कुराको जाँच गरेर सही कुरालाई लिनु चाहिँ धेरै जरुरी छ। र इभन येशू ख्रिस्टले पनि यसरी मत्तीमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेटाउनुहुनेछ। मत्ती 15:1देखि 20सम्म त्यहाँ पढ्नुभयो भने तपाईँले भेटाउनुहुनेछ। जब सदुकी फारिसीहरूले येशू ख्रिस्ट कहाँ आएर यसरी भन्ने गर्छन्, गुरु तपाईँको चेलाहरूले त किन खाना खाँदाखेरि हात नधुई खाने गर्छन्? उनीहरूले त पुस्तौबाट चलिआएको हाम्रो कतिवटा ट्रेडिसन्सहरूलाई, हाम्रो नियमहरूलाई उनीहरूले तोडिरहेको छ भनेर येशू ख्रिस्टलाई भन्दाखेरि उहाँले यसरी भन्नुहुन्छ, एक्चुअली मानिसलाई चाहिँ उनीहरूको बाहिरको कतिवटा कुराले पापी तुल्याउँदैन, तर उसको हृदयबाट उसको भित्रबाट आएको कुराले चाहिँ उसलाई पापी तुल्याउँदछ, उसलाई अशुद्ध तुल्याउँदछ एउटा मानिसलाई भनेर बाइबलले त्यहाँनिर भन्छ। मत्ती 15मा तपाईँले पढ्नु भने त्यहाँ भेटाउनुहुनेछ। इभन येशू ख्रिस्टले पनि यसरी भन्नुभएको छ, एक्चुअली हामीलाई फिजिकल कुराले चाहिँ होइन अरे, तर हामी भित्रबाट हाम्रो हृदयबाट आएको कुराले चाहिँ हामीलाई अशुद्ध तुल्याउँदछ। यसकारण हामी धेरैपल्ट हाम्रो फिजिकल कति कुरामा हामी ध्यान दिइरहेका हुन्छौँ, तर हामीले बाहिरको भन्दा हामी भित्रबाट स्वतन्त्र हुन धेरै जरुरी छ। जस्तै कि अहिले धेरै कतिवटा यस्तो भाइरसको कुराहरू चलिरहेको छ। हामी शारीरिक रूपमा हामी बाँधिएका छौँ होला, तर यदि हामी आत्मिक भित्रबाट हामी स्वतन्त्र छौँ भने नि यस्तो समयमा पनि हामी आनन्दले जीवन जिउन सक्छौँ। यस्तो समयमा पनि हामी आत्मिकै हाम्रो त्यो जोस बनिराख्न सक्छ यदि हामी भित्रबाट हामी स्वतन्त्र छौँ भने। तर यदि हामी भित्रबाट स्वतन्त्र छैन भने चाहिँ हाम्रो प्राण त्यति बेला हामी शरीर अनुसार हिँड्छौँ र हाम्रो 5वटा सेन्सेसले जे कुरा भन्छ, हामी जे देख्छौँ जे सुन्छौँ त्यो कुराको हिसाबले हाम्रो प्राणलाई प्रभाव परेको छ भने चाहिँ हामी दिन प्रतिदिन डरमा भयमा हामी जिरहेका हुन्छौँ। इभन कति महान लेखकहरूले यसरी भन्नुहुन्छ, हाम्रो देशको मानिसहरूलाई चाहिँ यस बाहिरको फ्रिडम हामीलाई चाहिएको छ, तर बाहिरको फ्रिडमभन्दा बेसी चाहिँ हाम्रो प्राणको क्षेत्रमा, हाम्रो माइन्ड, हाम्रो विचारको क्षेत्रमा स्वतन्त्रता चाहिएको छ भनेर उहाँले भन्नुहुन्छ। निश्चय हो, यो बिब्लिकल हो, बाइबलले भन्दछ। निश्चय नै हामीलाई भित्रबाट स्वतन्त्र हुन धेरै जरुरी छ। यदि हामी भित्रबाट स्वतन्त्र हुन सकेनौँ भने हामीले बाहिर पाएको स्वतन्त्रतालाई सही प्रकारले मेन्टेन गर्न सक्दैनौँ। यसै कारण म तपाईँलाई उत्साह गर्न चाहन्छु है, आजको वचनको हिसाबले येशू ख्रिस्टमा हामीले विश्वास गरेका छौँ र हामी हरेक क्षेत्रमा परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ र प्रभुको वचनलाई बुझेर र त्यो वचनलाई चाहिँ हाम्रो विचारमा, हाम्रो प्राणमा राखेर हामीलाई स्वतन्त्र हुन धेरै जरुरी छ। यसकारण है हामी शारीरिक रूपमा हामी बाँधिए तापनि हामी आत्मिक क्षेत्रमा स्वतन्त्र छौँ। यसको मतलब यो पनि भनेको होइन तपाईँहरू है हामी बाहिर आएर भेला हुन्छौँ त्यस्तो भन्नु खोजेको होइन, तर हामी हताशमा निराशमा हुँदैन सक्दैन भन्ने कुरादेखि चाहिँ हामी छुटकारा पाउन सक्छौँ। किन भन्दाखेरि वचनको सत्यता अनुसार चाहिँ जो कुरा मान्छेको लागि असम्भव छ त्यो येशू ख्रिस्टको लागि सम्भव छ। यसकारण हामी परमेश्वरमा भरोसा राखेर हाम्रो प्राणलाई सुरक्षा दिएर हामी स्वतन्त्र भएर जिउन सक्छौँ। र यो आत्मिक लडन्तको विषयमा अझै फर्दर म यो वचनलाई आउने दिनहरूमा तपाईँको बिचमा ल्याउनेछु। र आज चाहिँ केवल केही परिचय र जुन आत्मिक लडन्त छ त्यो चाहिँ कहाँ हुन्छ र कुन प्रकारले हुन्छ त्यो विषय मात्रै मैले छुएको, र आउने दिनमा निश्चय नै म यसलाई अझै फर्दर ल्याउनेछु। र म आशा गर्छु तपाईँले यो वचनद्वारा आशिषित हुनुभएको छ भनेर। हुन्छ, सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह।